कहाँ लेखेको छ संविधानमा कि सार्वजनिक जग्गा चाहिँ जात हेरी चाहिँ तल जातले पाउनुहोस् यो जातले पाउनुहोस् म क्षेत्रीले दिने हो म क्षेत्रीले मात्रै प्रयोग गर्ने भन्ने कहाँ लेखेको छ? त्यस्ता जाति विभेद हुन्थ्यो भने त हामी त्यहाँ भेटी लिएर पनि जान्थेनौँ। उहाँ कहाँ बसेर हामी फलफुल खाएका छौँ, चिया दिएका छन्, चिया खाएका छौँ, सबै कुरा गरेका छौँ। त्यो जाति विभेद हुने त म क्षेत्रीको छोरो। हाम्रो गन्धर्व समुदाय जो उहाँ कृष्ण थापाको घरसँगै जोडिएको छ हाम्रो पनि। उहाँले पहिल्यैदेखि कहिले पनि हामीलाई त्यो तल्लो जात दलित भनेर कहिले पनि उस गर्नु भएको छैन। विभेदको विरुद्धमा लागेको चाहिँ एउटा चाहिँ नेता कार्यकर्ता कृष्ण थापाको विरुद्धमा जुन एक खालको अफवाह फैलाउने, जुन एक खालको चाहिँ षड्यन्त्र गर्ने काम भइरहेछ, त्यसले मलाई पनि एक खालको दुखित लागेको छ। जानकारी चाहिँ हामीहरूलाई गराउनु भएको थियो, तर त्यो जानकारी गराएपछि हामीहरू अलिक व्यस्त भएर त्यसलाई कस्तो हामीहरूले वास्ता नगरे जस्तो देखियो, तर वास्तवमा वास्ता नगरेको पनि होइन। ताण्डव सर्टफर्टमा त मेरो नाम त पुरा मोहन कुमार सुनार हो। अहिले सबैले कुमार हटाएर सुनार मोहन सुनार भन्नुभएको छ। म चण्डीका निवासी, पोखरा वडा नम्बर 16, मोहन कुमार सुनार मेरो नाम हो। जस्तो कि यो जुन घटना आएको छ, तपाईँ क्रिया बसिरहँदा भएका विभेदहरू क्रियापुत्री भवनमा बस्न दिएन भन्ने कुरा आएको छ। यो खास घटना के भएको छोटो जानकारी दिनु न। यो स्पेसल अब यो घटनाको चाहिँ सुरुवात चाहिँ जब मेरो भाइको दुबईमा चाहिँ मृत्यु भयो, त्यो मृत्यु पश्चात चाहिँ यो चाहिँ घटना भयो। 23 गते चाहिँ भाइको मृत्यु भएको खबर आयो। 5 अप्रिल परेको छ त्यो 23 तारिक। त्यसपछि मैले चाहिँ अब मलाई त दुःखको भाइ मृत्यु भने त्यसको व्याख्या कसरी गरौँ, त्यो त एकदम सबले बुझेको कुरा हो। त्यसपछि कसरी क्रिया गर्ने भन्ने कुराको एउटा मनमा खुल्ने भयो। परिवार सबै बसियो, रोइधोइ गरियो। अब त्यसपछि के गर्ने भन्ने कुराको आयो। त्यसो भने अब भाइको लास चाहिँ नल्याउँ, लकडाउन छ, अब 3 महिना 4 महिना कति दिनसम्म नखुल्ने हो। त्यसपछि फेरि उसलाई सिभियर निमोनिया भएको डायग्नोसिस भएको हुनाले मलाई अब आफ्नो मनमा त्यो कोरोना पनि हुनसक्छ, एक प्रकारको चाहिँ यो एक प्रकारको चाहिँ समस्या हुनसक्छ भन्ने पनि मलाई चाहिँ मेरो मनमा आयो। हामी परिवारहरूमा त्यो छलफल पनि गरियो। त्यसपछि मैले अब त्यो रोएर बसेर मात्र नहुने, अब केही गर्नु पऱ्यो भनेर 26 गतेको बेलुका चाहिँ साथीहरूलाई, सबै साथी राख्ने साथी रामजीसी लगायतको साथीहरूलाई, चित्र थापा लगायत मलाई त चापी चाहिने भयो भनेर मेयरमान चाहिँ हुनुहुन्छ, नगर सदस्य पनि हुनुहुन्छ, मलाई चाहियो चापी भनेर फोन गरेपछि रामजीसीले चापी लैजानु पाइन्छ त्यहाँ लैजानुहोस् भन्नुभयो पहिला। त्यसपछि मेयरमानलाई दाइ मलाई चापी चाहिएको छ भनेर भन्यो। त्यसपछि गएर चापी राख्ने मान्छे भरत यहाँ गएँ। भरतजी भेट भएन, उसको फोन नम्बर लिएर आएँ। केही समयपछि फोन गरेपछि चाहिँ भरतजीले चापी त छ दाइ, रामजीसीलाई कि कसैलाई लिएर आउनुहोस् भनेर भन्यो। अनि मैले त मेयरमानलाई भनेको छु, रामजीसीलाई भनिसकेको छु, अनि के को कुरा गर्नुपर्छ तपाईँले भनेर मैले भनेँ। अनि त्यसो भए रामजीसीलाई लिएर आउनुहोस् भन्दै, अब रामजीसीलाई लिएर आउने भनेपछि ठिक छ। त्यो अब रामजीसी अहिले पहिला चाहिँ एकदम लनुहोस् दाइ चापी पाइन्छ भनेको मान्छे फेरि फोन आउँदाखेरि फोनै उठाइदिएन। फोन उठाउँ त उठाएन। अब फोन नउठाएपछि के भने मैले लाइनबाट गरेँ। अब मेरो त मोबाइलमा पैसा सकिन लागेको छ। त्यसपछि मैले लाइनबाट गरेँ, उहाँले फोन उठाउनु भएन। तर उहाँ चाहिँ कहाँ हुनु रहेछ, घरमै उभिराख्नु भयो रहेछ। अनि मैले उहाँले फोन रिसिभ नगरेपछि चित्र थापा र जगन्नाथ चाहिँ साथीलाई चाहिँ भने, त्यहाँ मेरो त चापी दिएन, भोलि त पैसा चाहिएला, यो पहल गर्नुहोस् त भनेपछि उहाँलाई नि बोलाउनु भयो। उहाँहरू आएर 3 जनाले अनि बोलाएपछि उहाँ आउनुभयो। मैले यहाँ घरबाट हेरिरहेको छु क्या, फेरि म त्यहाँ गइनँ, मैले हेरेको छु। किन साथीले चाबी दिन्छन् भनेपछि अब म किन त्यो पछि लाग्नु पऱ्यो, किन उ गर्नु पऱ्यो। त्यसपछि आउनुभयो। आएपछि उहाँहरूले साथीहरूले के भने त्यो चाबी दिनुपर्छ, यो सरलीकरण गर्नुहोस्, तपाईँले त्यो चाबी ल्याएर दिने काम गर्नुहोस्, तपाईँले जिम्मा लिनुहोस् भनेर रामजीजीलाई चाहिँ जिम्मा दिएछन्। रामजीजीले गएर के भन्नुभयो, सबै क्षेत्रीलाई जम्मा गर्नुभयो, चाहिँ पछाडि ल्याउनुहोस्। अन्त सबै क्षेत्रीहरू बसेपछि त्यो कामीलाई किन दिने भनेर चाहिँ मैले त्यहाँ दिने कुरा भयो। ठ्याक्कै त्यो शब्द कसले भनेको थियो, जुन कामीलाई किन? किनभने त्यो बेलामा जहाँ त्यहाँ मिटिङ बसिरहेको छ नि, त्यो बेला त म गइनँ नि सर। उनीहरूको बिचमा भएको कुराहरू हो। अब उनीहरूको समय अब भला 4-5 जना कति जम्मा भएको थियो, 15-20 जना भन्थे साथीहरूले, उनीहरूले दिएन। अब त्यसपछि भोलि बिहान मैले पहल गरेँ फेरि। अनि हाम्रो यो एमालेका वडाका अध्यक्ष के हो जगन्नाथ तिमी सिन्हा, मेयरमान, भीम गायक, चित्र थापा, आरसी अनि लोकबहादुर विश्वकर्मा, मेरो छोरा प्रकाश, म चाहिँ त्यहाँ चाहिँ हामी गयौँ। छोरा त पछाडि नै थियो। अनि मैले चाहिँ
चाबी के भयो भन्छ भनेर त चाबी त अब क्षेत्रको चाबी दिन्न भन्नेछन्। यस्तो यस्तो मैले चाहिँ ल्याउन सकिनँ, क्षेत्री समाजको क्षेत्रीहरूको तिमीहरूले पाउनु भन्ने खालको कुरा गरेँ। मैले चाबी ल्याउन सकेन भनेर यति कुरा सक्नु नपाउँदै देवबहादुर थापा र चाहिँ जनक थापा आएर साला त्यहाँबाट बर्ताउने भनेर कसेर लड्न लाग्यो। जनक थापा मसँग लड्न आयो अरे। देवबहादुर थापाले मन परिसँग भने कामी भएर हामीसँग कुम जोडेर बस्नु तेरोसँग त्यस्तो गर उस्तो। अब त्यो शब्द त के भनौँ नराम्रो कुरा किन भनिराख्ने होइन। उहाँले नाना थम गर्नुभयो। त्यसपछि मैले उहाँलाई भने कि अङ्कल यो त व्यक्तिगत होइन नि मायाको, यो त सरकारी पैसा हालेर बनाएको सार्वजनिक जग्गा हो भनेपछि त्यो फेरि उसले लड्न आइदियो। त्यो कुरा गर्दा गर्दा त्यो दिन चाहिँ फेरि लकडाउनको बेलामा प्रहरी आइदियो कि त्यो दिन गराइ हुन्थ्यो, हाम्रो झगडा हुन्थ्यो, रक्तपात हुन सक्थ्यो मान्छेहरूको होइन। तर हामी मध्य पिस्दै पछाडि सक्यो किनभने लडेर लिने चिज होइन, समाजमा चाहिँ अब लड्ने जमाना होइन भनेर म दुई लगाएँ। त्यही भएर प्रहरी आएर तितर बितर गर्थ्यो है। अनि हामी यहाँ तलभित्र क्यान्टिनमा छिर्यौँ 2-4 जना साथी, मेहरमान लगाएको थियो साथी रामजीसी लगायत भित्र छोड्यो। त्यही बेला तत्काल किसिम थापा त्यहाँ आउनु अनि उहाँले चाहिँ रामजीसी र उहाँ बसेर कुराकानी पनि भयो। अनि मैले पनि अब रामजीसीले कुरा गरिसकेपछि अब त्यो चिज पाउन सकिन्छ भन्ने मलाई चाहिँ एउटा सरल लाग्यो। तर उहाँहरू कुरा के गर्नुभयो, अब उहाँले त पहिला त दिने पनि भनिराख्नु भएको थियो। अनि यता आएपछि त के भनिदिनु भयो, त्यो क्षेत्रीले बनाएको दिन नसकिने भयो, ल म त गएँ भनेर राम थापा जीसी दिनुभयो। त्यसपछि त्यहाँ बस्ने साथीहरूले पहिले उतापट्टि बस भन्ने भयो, पहिले यतापट्टि पाल टाँगेर बस हुने भयो। त्यहाँ के भइदियो भने दिने मान्छे सबै भए तर खोल्ने मान्छे कोही भएनन् के। प्राप्ति गर्नु पर्यो नि त, सबैले पाउनुपर्छ दिने चाहिँ पहल कसैले पनि गर्दैन। त्यसपछि म छोडेर म आफ्नो भाइको क्रियामा कसरी गर्ने। अब विदेशमा भयो अहिले हेर्नुहोस् 23 गते बनेको भाइको वैशाखको 3 गते बल्ल दाह संस्कार गर्न पायो। हेर्नुहोस् उहाँ फेरि गाड्ने भनेको भए चाहिँ मुसलमानहरूले गाड्ने रहेछ, एकदम इजिली हुने रहेछ। अब हामी हिन्दू धर्म मानेको अब जलाउने भनेपछि फेरि त्यहाँ जलाउन चाहिँ पोस्टमार्टम रिपोर्टदेखि लिएर नगरपालिकाको कागजदेखि लिएर अब सबै कागजहरू चाहियो। अनि फेरि जलाउन पनि कस्तो गाह्रो, एक दिनमा 4 दिनभन्दा जलाउनु रहन्छ। अब त्यहाँ त्यो भाइ हुँदाखेरि 11वटा लास भइसकेको थियो त्यहाँ। त्यसपछि भाइको अन्त्येष्टिबाट हामीले 3 गतेबाट हामी आफ्नै तरिकाले कालीखोलामा गएर बङ्गुको खोरको छेउमा त्यहीँ नुहाइ धुवाइ गऱ्यौँ, त्यहीँ खाना पकाएर खाएर हामी आउने काम गरेर 12औं दिनसम्म हामीले काम गरेका थियौँ। 12औं दिनको दिन यहाँ आएर चाहिँ फेरि जनक थापाले मलाई बाटो छेकेर फेरि मलाई त्यहीँ लड्न। अनि मैले तपाईँले त्यसपछि भाइरल भएको यो सबै यो केस चाहिँ त्यो दिनसम्म केही पनि भएको थिएन। त्यो लडाइँ चाहिँ जब त्यो के भन्छ फेसबुकमा हालिदिए साथीभाइहरूले सबैले अब जसले खिच्यो त्यो हालिदिएपछि यसले चाहिँ यस्तो समाजमा सबै किसिमको चाहिँ रोल लिएर आयो। जबकि म यत्रो दुःख परेर बसेको बेलामा तपाईँको घरको चिज भए पनि दिनुपर्ने चाहिँ समाजले अपहेलना गर्यो, जातीय विभेद गरेर मलाई बस्ने ठाउँ पनि दिएन। उल्टै भएन भनेर 12औं दिनको दिन आएर बाटो छेकेर चाहिँ म तँलाई बाटोमा यही घर अगाडि जलाइदिन्छु भने तँलाई यहाँबाट निकालिदिन्छु म भनेर उहाँले भन्नु। त्यसपछि मैले केही प्रतिक्रिया त गरेँ। अब मान्छे नै हुँ म पनि होइन, मेरो छोरा जस्तो मान्छेले आएर ततर म गएर उम्ला ठडाएर मलाई कुरा गर्दाखेरि अब 2-4 शब्द त मलाई पनि भन्न मन लाग्यो। अब 2 जनाको वाक्युता चाहिँ त्यहाँनिर भयो अलिकति। अब त्यसपछि के भयो भने म 15 दिनमा 15 गते उठेर 13 दिनमा 15 गते उम्किसकेपछि मैले यो कुरा सबै राजनीतिक दललाई थाहा छ, सबै नेताहरूलाई भनेको छु मैले, इभन कृष्ण थापालाई थाहा छ, सबैलाई मैले गरेको छु। त्यसपछि 16-17 2 दिनसम्म हेरेँ मैले कि सामाजिक संस्थाहरू सबै साथीभाइहरूले यो दुःखमा मलम लगाउलान् मलाई भनेर मैले त्यहाँ वेट गरेँ। त्यो भएन। सबैजन ग्यादरिङ गर्ने, मलाई थर्काउने यस्ता कुराहरू चाहिँ डेभलपमेन्ट हुँदै गयो। त्यसपछि गएर मैले 18 गते चाहिँ एप्लिकेसन गरेँ। 14 गते गएर बगर चौकीमा गएर मलाई मेरो ज्यानको सुरक्षा होस् भनेर मैले एप्लिकेसन हालेँ। अब त्यहाँको प्रहरी इन्सपेक्टर साहबहरूले अरू एकदम मलाई सहयोग गर्नुभयो कि मेरो जीवन रक्षाको लागि उहाँले एकदम राम्रो काम गर्नु। मैले भन्ने बित्तिकै मलाई सुरक्षा चाहियो सर भन्दाखेरि 3 मिनट 5 मिनटमा चाहिँ प्रहरी आएर यहाँ सुरक्षा दिनुभएको। मलाई त अब राज्यको एउटा अङ्गले एकदम राम्रो काम गरेर मलाई खुसी पनि त्यसले लागेको छ। एक प्रकारले भन्ने हो भने पत्रकार र त्यो प्रहरी नभएको भए म यहाँ बाँच्न सक्थिनँ, अहिले तपाईँहरूको अगाडि बोल्न सक्ने थिइनँ। त्यस्तो अवस्था चाहिँ यहाँ सिर्जना भएको थियो।
त्यो 2 दिनसम्म कुर्दा पनि केही पनि भएन। अनि 18 गते गएर मैले एप्लिकेसन गरेँ। अनि प्रहरीले आफ्नो प्रोसेस त मिलाउने भयो। मलाई त उतिखेर दर्ता गर्दै हुन्थ्यो, उतिखेर काम गर्दै हुन्थ्यो भने जस्तो त मानिसलाई त पीडा हुनेलाई लाग्ने नै भयो। उहाँहरूको नि आफ्नै प्रोसेस र उहाँहरूले दर्ता गर्नुभयो। 19 गते चाहिँ उहाँलाई दर्ता गरेर लिनु। 19 गते दर्ता गरेपछि 21 गते होला हामी चाहिँ सानो ग्रुप चाहिँ त्यहाँ गयौँ है। किन भएन सर भन्न गयौँ। उहाँले के भन्नु भने भाइले छेकेर हामीलाई खबर हल्ला गर्न आउनु पर्दैन, यहाँ कानुन अनुसार हुन्छ, ल जाउँ हामी पकाउँछौँ। यो त बुझ्नु पऱ्यो नि। त्यतिकै त्यहाँ तपाईँले निवेदन हाल्नुभयो भन्दैमा चाहिँ मान्छे पक्रेर ल्याएर राख्ने कुरो हुन्छ र हामी बुझ्छौँ। अनि त्यसपछि हुन्छ तपाईँलाई भनेर भोलिपल्ट ल्याएर उसलाई थुनेर पछि थुन्यो, लगाएर थुन्यो। थुनेपछि के भयो भन्नुहुन्छ भने अब म त बाहिर निस्किन नसक्ने। अनि भोलिपल्ट उहाँहरू फेरि एउटा दल बलसहित चाहिँ जब प्रहरी कार्यालय घेराउ गर्न जानुभयो, अब कानुनलाई चाहिँ हातमा लिने कोसिस गर्न लाग्नुभयो। त्यसपछि अब दुखान्त भयो, एकदम नराम्रो। सोझा साझा सबै हामी सबैका गाउँमा सधैँ हिँडेका दाजुभाइलाई यस्तो गऱ्यो भनेर उठाएर लिएर गएर प्रहरीमा जुन चाहिँ अब लाठीचार्ज भयो, दुःखहरू पायो। त्यो मेरो लागि साह्रै दुःख लाग्दो काम चाहिँ त्यो भयो। त्यो नहुनु पर्थ्यो, त्यो पनि भयो। अब यसरी उहाँहरूलाई पक्रेर लिएर गएपछि यसले रूप फरक लियो। फेरि भएको प्रत्यक्ष भएको कुरा चाहिँ यही नै हो। अब जस्तो कि यही कुरामा त्यहाँ के भनिएको छ भने क्षेत्रीय समाजबाट चाहिँ त्यो भवन अर्को भवन पनि थियो, उहाँहरूलाई त्यही भवन चाहिने किन, उहाँहरू अर्को भवन सजिलै पाउनुपर्ने भवन पाउँदै अप्ठ्यारो भवन रोक्नुको कारण के भन्ने आएको छ नि, के भन्न चाहन्छु? सुन्नुहोस्, मैले त तपाईँलाई एक कुरा भन्छु कि अब मेरो घरबाट 500 मिटर टाढाको घरमा बस्ने कि 3 किलोमिटर टाढा गएर बस्ने, तपाईँले एउटा जवाब त्यहाँ मलाई चाहियो कि यदि त्यो चाहिँ त्यो क्रियापुत्री भवन त्यो नभएर अरू भवन भएको भए सायद म त्यस्तो बाटो छैन कि त्यो भवन मैले मागेँ। सबैलाई सुविधा हुनलाई बनाएको। योभन्दा पहिला चाहिँ कालीखोलामा एउटा घर छ, अहिले पनि त्यो घर छँदैछ। उहाँहरूले चाहिँ जुन भ्रम कुरा गरे पनि त्यो घर अहिले पनि छ, तपाईँ गएर हेर्न सक्नुहुन्छ। त्यहाँ सबै वर्ग र जात सबैले हामी सँगै गर्थ्यौँ। अहिले त्यहाँ नजिकै बङ्गुर पालिदिएपछि बङ्गुर कोट बनाएर बस्नु भयो। पुल हाल्ने बेलामा माटो बुझेपछि त्यो ठाउँ सानो भयो, थोत्रो भयो, सानो भयो। त्यही कुरालाई विकास गरेर त्यहाँ बस्न नसकिने भयो, यो फोहोर भयो। अब यहाँ माथि बनाऊँ भनेर सबै मिलेर चाहिँ क्रियापुत्री घर बनाइयो। त्यो चाहिँ कस्तो छ भने बनाउने बेलादेखि षड्यन्त्र गरिरहेछन् कि दलितहरूसँग कसैसँग पैसा माग्दैन, उनीहरूले आफूले बाइपास गरे त्यो घर बनाए। तर मलाई यो कुरा थाहा छ नि, सार्वजनिक जग्गामा राज्यको पैसा हालेर बनाएको घर कसैको हुँदैन। म पनि यो देशको नागरिक हुँ, म यहीँ जन्मेको हुँ। मेरो त उमेरै 60-70 वर्ष 61 वर्ष हुन लागिसक्यो, म यहीँ जन्मेर। अनि के म यहाँको समाजको मान्छे होइन? मलाई चाहिँ अहिले त तैँले चाहिँ समाजको चाहिँ ऊ चाहिँ बिगारिस् भन्ने, कसले बिगारेको? समाजको चाहिँ विपद परेको बेलामा समाजले चाहिँ मलाई त्यस्तो पीडा दिन्छ भने यो समाज मलाई किन चाहियो? यस्तो कुरा भनेछन् त समाजमा बस्नु पर्ला, म के को लागि बस्नु पर्यो समाजमा? जब मलाई दुःख पर्दाको बेलामा समाज मेरो लागि पक्षमा हुँदैन भने त्यो समाज र त्यो नियम त्यो दौलत मलाई के काम हो? जस्तो कि तपाईँले भनेका व्यक्तिहरू अहिले पक्राउ गरेका छन् होइन, कानुन दायरामा आइसकेका छन्। अहिले समाजले अर्कोतर्फ के भनिरहेको छ भने त्यो क्षेत्रीय समाजले हामीले त्यो भवन त्यो जाति विभेद गरेर उहाँलाई मात्रै नदिएको होइन, ब्राह्मण समाजका पनि कुनै व्यक्तिलाई पर्दाखेरि हामीले दिएका छैनौँ, त्यो हामीले क्षेत्रीले मात्रै प्रयोग गरेको भन्ने कुरा आएको छ नि। तपाईँ यो कुरा भन्नुहोस्, पृथ्वीमा भएका सम्पत्ति कसको है? बुझ्नुहोस् न, नलेज लगाउनुहोस् न साथीभाइहरूले। किन बाहुनलाई छुटाउनु पऱ्यो, किन कामीलाई छुटाउनु पऱ्यो? उहाँहरूको उनीहरू गड हो, भगवान् हो, थुप्रुक्कै आएर बसेका हो। म हिन्दू धर्म मान्छु, हिन्दू धर्म मान्ने मान्छेले हिन्दू परम्परा गर्नबाट मलाई रोक्ने के हो? त्यो कुरा कति ठुलो पावर हो कि क्षेत्रीय समाजको बाहुनलाई पनि दिन्न? के हो जातिको डिफेन्ट यो हो कि होइन? तपाईँले यो कुरो बुझ्नु न, स्पष्ट रूपमा जातीय विभेद गरेको होइन। कुनै पनि वस्तु, मन्दिर, क्रियापुत्री बस्ने, पुल, वन जङ्गल के व्यक्तिका भने त्यही सम्पत्ति हुन् तिनीहरू, यो सार्वजनिक सम्पत्ति हो। मैले स्पष्ट छ, मलाई यो किन मलाई ग्यारेन्टी मलाई थाहा छ नि त।
म त यो नागरिक हुँ त, म नेपालको नागरिक हुँ र संविधानलाई मान्ने कुरा हो। के कहाँ लेखेको छ संविधानमा कि सार्वजनिक जग्गा चाहिँ जात हेरी चाहिँ तल जातले पाउनुहोस्, यो जातले पाउनुहोस्, म क्षेत्रीले दिने हो, म क्षेत्रीले मात्रै प्रयोग गर्ने भन्ने कहाँ लेखेको छ? के बल थ्रेटेन धम्की दिएर डराउने हुन्छ मान्छे? संविधानमा लेखेको कुरालाई मैले उपभोग गर्न पाउनुपर्छ र त्यसैको लागि मैले मागेको हुँ। कसैसित मलाई व्यक्तिगत कुरो केही पनि छैन, कुनै राजनीति छैन। मलाई मेरो शुद्ध कुरा मैले मागेको पाइनँ। त्यो विभेद मलाई जातिकै गरेको भएर मैले चाहिँ कानुनी उपचार खोजेको हुँ। जस्तो कि अब तपाईँ पीडामा पनि हुनुहुन्छ, यति बेला थप यो विभेदका कुराहरू आएका छन् र अर्को यही घटना भइरहँदा मान्यज्यू कृष्ण थापाले विज्ञप्ति पनि निकाल्नुभयो एउटा। त्यो विज्ञप्तिले अझ तपाईँलाई थप मार पार्यो अथवा मर्ममा पार्यो भन्ने कुरा छ एउटा, र अर्को फेरि एकातर्फ कृष्ण थापाले तपाईँ एउटै पार्टीको पनि हुनुभयो, उहाँले सहयोग पनि गर्ने मान्छे हो उहाँ भन्ने दुई थरी कुरा आएका छन् नि। त्यो विज्ञप्तिलाई तपाईँले कसरी लिनुभएको छ उहाँले निकालेको? म त सबभन्दा पहिला के कुरा भन्छु भने मैले उहाँलाई कहीँ पनि जोड्न चाहेको छैन अहिलेसम्म। उहाँले यदि चाहिँ चाहेको भए मोहन सुनार मेरो बच्चादेखिको साथी हो भनेको भए अहिलेसम्म आएर एकचोटि भेटिदिनुहुन्थ्यो होला। आजको दिनसम्म तपाईँले सोधिदिनु होला, उहाँले आएर के पहल गर्नुभयो, आएर सोध्नुभयो कि भनेर तपाईँले त्यो कुरो प्रश्न गरिदिनु होला। म विव्यक्ति सिव्यक्ति कि ती राजनीति कुरो मैले जान्दिनँ। म त्यो विज्ञप्ति त हेर्नुभयो यहाँले? मैले पढेको छु, मैले सबै पढेको छु। भन्दिनँ ठ्याक्कै यो बेलामा त अब तपाईँले कुरा गर्नु पनि आफ्नो स्पष्ट राख्नुपर्ने बेला होइन। मैले स्पष्ट गरेँ नि, उहाँले मलाई माया गर्ने भएको भए जिल्ला कमिटीको सदस्यलाई यस्तो अवस्था परेको बेलामा तिमीले दिनु पर्थ्यो, किन दिएनौ भनेर वक्तव्य आएको भए राम्रो मेरो। उहाँले मलाई यति मनबाटै अहिलेसम्म गरेको भए एकचोटि एउटा प्रश्न सोधिदिनु होला, आजसम्म मोहन सुनारलाई तपाईँले भेट्नुभयो कि भएन? एउटै कमिटीको मान्छे हुँ नि म। उहाँले मेरो लागि किन वक्तव्यमा मोहन सुनारको नाम किन राखिदिनु भएन? यसरी चाहिँ वक्तव्यमा मोहन सुनारलाई पाउनुपर्ने घर यो समाजले किन यस्तो गर्यो, यो चाहिँ एकदम निन्दनीय थियो र यस्तो कुराबाट चाहिँ यसरी छुन्ने यो यस्तो भएन भनेर लेखिदिनु भएको भए सायद मलाई पनि घाउमा मलम लाग्थ्यो होला। मलाई त आशा थियो तपाईँहरू भन्नुहुन्छ म सँगसँगै गुच्चा खेलेको साथी हुनुहुन्छ हो, मलाई आशा थियो उहाँले केही गरिदिनुहुन्छ मलाई भन्ने। मलाई अहिले चाहिँ उहाँले जस साथी हुँ भनेर इन्टरभ्यू दिँदाखेरि तपाईँलाई त जस्तो होला साथी भन्ने लाग्ला, तपाईँलाई त्योभन्दा धेरै मलाई साथी भन्ने ठुलो आशा र भरोसा थियो। तर त्यो भरोसामा माथि चाहिँ खेलवाड भयो, पानी छिप्पियो। मलाई त्यही हो, मलाई उहाँहरूको केही गुनासो पनि छैन, उहाँले जे वक्तव्य दिए पनि मलाई केही गुनासो पनि छैन। तर राज्यको जनताले चुनेको मान्छेले के भन्नु पर्थ्यो अब त्यो उहाँले नै जान्ने कुरा हो। अब म त्यही यसमा केही भन्न चाहन्छु। यही विषयबाट के भन्न चाहनुहुन्छ अन्त्यमा? के हो मैले विवादकै विषयलाई लिएर अन्तिममा के भन्न चाहनुहुन्छ? मैले के कुरा भन्न चाहन्छु भने क्षेत्रीय समाजका साथीहरू भएर विभिन्न किसिमका नचाहिने कुराको शक्ति ज्ञान गर्न चाहिँ नगरे हुन्थ्यो। वातावरण सभ्य गर्ने, छिटोभन्दा छिटो मोहन सुनारलाई लगेर त्यो के भन्छ साँची बोकाउने वातावरण बनाउने। उहाँहरू पनि समाजकै मान्छे हो, म पनि यही समाजको। कानुनले जे गर्छ गर्थ्यो होइन, यो चाहिँ ग्रुपिजम गर्ने। अब त्यो अब स्पष्ट लेखेर पैसा ल्याउँदाखेरि लेखेको छ क्या, हामी चाहिँ क्रियापुत्री भवन बनाउने भनेर पैसा दिएको छ, राज्यको स्रोतबाट आएको छ। त्यसलाई अहिले चाहिँ रङ पेन्ट गरेर बोर्ड टाँसेर सबै चिज गरेर त्यो परिवर्तन गर्दैमा मोहनलाई केही पनि फरक पर्दैन। त्यो शक्ति फेर नफ्याँके हुन्छ। 100-150 जना लागेर दर्ता फिर्तादेखि लिएर अहिले नयाँ म्यानेटिङ साइनेटिङ के गर्ने त्यो चाहिँ किन जरुरी छैन। किनभने अब जुन दिन मलाई चाहिएको दिन हो त्यो दिन पाइनँ नि त मैले। न समाजले मलाई सहयोग गरे, न त्यो वस्तुले मलाई सहयोग गरे। अब त्यहाँ सुनकै घर बने पनि मलाई चाहिँ अब त्यो दरबारै बने पनि कुनै अर्थको कुरा भएन। त्यसकारण मैले के भन्छु भने गलतलाई गलत, सहीलाई सही हामीले जहिले पनि भन्नुपर्छ। र सबैसँग मेरो अनुरोध छ, हामी चाहिँ द्वन्द्व चाहिँ बढाउने काम गर्दैनौँ। म चाहिँ द्वन्द्व बढाउन चाहदिनँ, तर कानुनी अधिकार त प्राप्त गर्ने सबैको हक हो। मैले कानुनी लडाइँ लडेको छु र कानुनले हुने कुरा, भोलि कानुनले मलाई त गल्ती रहेछस् भने मैले स्वीकार गर्नुपर्छ, अरूलाई रहेछ भन्यो भने उहाँले स्वीकार गर्नु। तर यहाँ त कस्तो कुरासँग त आयो भने मलाई दुःख लाग्दो कुरा भनेको कानुनमा जितेर लिएर आइस् भने पनि त यहीँ बस्नुपर्छ, त कसरी बस्लास् भनेर थ्रेटेन गर्ने भनेपछि कस्तो हुन्छ मान्छेलाई? कानुनभन्दा माथि कोही छ? कानुनको राज्य हो कि होइन? कानुनलाई हातमा लिएर चाहिँ हामीलाई यसरी चाहिँ पेल्ने? तपाईँलाई म स्पष्ट भन्छु, यो मेरो एउटा मात्रै कामीको घर हो। यहाँ
जबकि दायाँ बायाँ सबै क्षेत्रीहरूसित म यत्रो वर्षदेखि मिलेर बसिरहेको छु। यो घर मेरो एउटा कामीको मात्रै घर हो। यदि म समाजमा नबसेको रहेछु, समाजसँग म नमिलेको रहेछु भने त म कसरी बसेँ त अहिलेसम्म। उनलाई चाहिँ मेरो काम पाउँदाखेरि, मेरो चाहिँ काम लिँदाखेरि मेरो वर्ग र जात नचाहिने हो। उनीहरूले एउटा भवनमा म 1 घन्टा बसेर चाहिँ भात पकाएर खाएर आउँछु भन्दाखेरि ल संस्कृति र प्रकृति विभिन्न किसिमका चाहिँ जातीय कुराहरू उठाएर यो कुरा गरेकोमा मलाई एकदम दुःख लागेको छ। यो जातीय कुराले नै यस्तोतिर भएको हो। म सचेत नागरिक भएर मैले मागेको हुँ, व्यवस्थित रूपले मैले मागेको हुँ। कसैलाई बल देखाएर धम्की देखाएर मैले मागेको होइन। मलाई जहाँसम्म लाग्छ यो छिटो टुङ्गियो भने हामी सबै साधारण जीवन बिताउनलाई चाहिँ हामी आशा गरिरहेछौँ। मेरो जीवनी चाहिँ दैनिक चाहिँ सरल भइरहेको छ। म पदमबहादुर कार्की, मेरो घर चाहिँ अब यो पोखरा 16 बटुल चौक, मदन आश्रित मार्ग। म क्षेत्रीय समाजको कास्की जिल्ला अध्यक्ष। अब तपाईँको वडामा अहिले एउटा जातीय विभेदको जुन घटना भइरहेको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यो जातीय विभेदका कुराहरू यो कसरी आयो त्यो नै एकदम अचम्मै लाग्ने कुरा छ कि। किनभने अब तपाईँको चाहिँ नि उहाँको भाइ उहाँ दुबई हो कि या कतारमा उहाँ बित्नुभयो, अनि म पनि 10औं दिनको दिन उहाँकै भाइको छोरा क्रिया बसेको ठाउँमा भनौँ न, बसेको ठाउँमा भेटिएर गएको छु। मैले सबै कुरा म भाइको छोरालाई सोधेको छु। मेरो उहाँको भाइको छोरा चाहिँ मेरो छोरासँगै पढेको बाबु हो। अनि सबै कुरा सोद्धाखेरि बुवा चाहिँ निमोनिया र अलिकति सुगर प्रेसर पनि थियो। त्यसमाथि निमोनिया भएछ। निमोनिया भइसकेपछि तपाईँको चाहिँ उहाँले चाहिँ डिस्पेन्सरीबाट आफै जाँदै यो औषधि दियो भन्दै ल्याउँदै खानुभएछ। अनि उहाँकै नेग्लिजेन्सीले गर्दाखेरि पछि चापिसकेपछि हस्पिटल जाँदा उपचार हुन सकेन र बुवा त्यसरी बित्नुभयो भनेर भन्नुभयो। अन्त ती सबै कुरा सोधियो। अब त्यस्ता जाति विभेद हुन्थ्यो भने त हामी त्यहाँ भेटी लिएर पनि जान्थेनौँ। उहाँ कहाँ बसेर हामी फलफुल खाएका छौँ, चिया दिएका छन्, चिया खाएका छौँ, सबै कुरा गरेका छौँ। त्यो जातीय विभेद हुने त म क्षेत्रीय छोरो उहाँ आफैले भनिरहनु भएको छ म दलित भनेर मलाई हेला गरेँ, हेला होचो गरेँ, हामीलाई चाहिँ घर प्रयोग गर्न दिएनन् भन्ने कुरा गरिरहनु भएको छ। त्यसमा मलाई लाग्छ त्यो उहाँले अलिकति उहाँको अर्घै हो कि भन्ने पनि लाग्छ। किनभने उहाँ बस्नुहुन्थ्यो, उहाँको नितान्त पहिला चाहिँ उहाँ बस्ने ठाउँ बसेको घर उहाँको पुर्ख्यौली घर चाहिँ द्वीपमा हो। अनि पछि उहाँको आफ्नो दाजुभाइहरूको जग्गा अब चाहिँ उहाँले चाहिँ अब मोलमा किनेरै उहाँले अब यहाँ हडपेर गर्ने त त्यस्तो कुरा भएन। उहाँले किनेर बस्नु भएको छ। माथि आएपछि सस्तोमा किन्नुभयो, उहाँ तलको बेच्नुभयो, उहाँले पनि बेचेर माथि आएर यहाँ बस्नु भएको छ। अनि बस्नु भइसकेपछि मलाई लाग्छ भाइ चाहिँ धेरै वर्ष अगाडिदेखि भाइसँग चाहिँ उहाँहरूको बोलचाल पनि थिएन। बोलचाल त्यो विषयलाई भन्दा पनि अहिले तपाईँले ठ्याक्कै जस्तो कि तपाईँले कुरा गरिरहँदा त्यो एउटा सार्वजनिक ठाउँमा बनेको भवन, क्रियापुत्री भवन, हजुर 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 उहाँले उपभोग गर्न नपाउने अथवा दलितले भनेर किटानी गरेको हुनाले उहाँले उजुरी दिएको भन्नुभएको छ नि। हजुर हजुर त्यो विषयमा के क्षेत्रीय समाजले मात्र प्रयोग गर्ने भवन हो त्यो के हो? अनि यस्तो रहेछ। त्यसमा चाहिँ के छ भने हामी चाहिँ के भन्छौँ भने हाम्रो क्षेत्रीय समाजको आफ्नै धारणा तपाईँले अभिव्यक्ति चाहिँ माग्न खोज्नु भएको भने हामीले त सधैँ जातीय सद्भाव र राष्ट्रिय अखण्डताका कुरा गऱ्यौँ। हामीलाई कुनै जातमा छुवाछुत छ भन्ने नै हिजो कुनै पनि उस धर्मग्रन्थहरूमा पनि छैन। यो हाम्रो पुर्खाहरूले गरेको विभेद हो। अहिले हामीलाई यसलाई मेट्नुपर्छ, हामी यसरी छुवाछुतमा जानु हुँदैन भन्ने कुरा नै हामीले राखिराखेका हौँ। त्यो नितान्त क्षेत्रीहरूको लगानीमा र अब नगरपालिका या वडाले पनि पैसा दिएको छ भन्ने मैले पनि सुने। त्यसमा म आफू संलग्न छैन, त्यसरी सुने। तर त्यसमा के छ भने व्यक्तिगत स्वतन्त्रता पनि हुने होला नि त। व्यक्तिगत स्वतन्त्रताका कुरा गर्दा क्षेत्रीहरूले आफूले मात्रै प्रयोग गर्छौँ भनेको घर अर्कालाई अब पाएक पनि ठाउँ भएको भए पनि एउटा कुरा हुन्थ्यो होइन, उहाँको पाएक पनि पर्छ यताउता कुरा गरे होला भन्ने हुन्थ्यो। उहाँलाई त भाइको घर बडरबोटमा छ, बडरबोटमै चाहिँ साथीहरूले चाहिँ तपाईँलाई त्यस्तो अप्ठ्यारो हुन्छ भने हामी त्यहाँ समाजघर हाम्रो छ त्यहाँ त्यतै प्रयोग गर्नुहोस्, तपाईँलाई नजिक हुन्छ भनेर भन्नुभएको छ। कुन साथीहरूले भन्नुभएको छ? हाम्रो चाहिँ के अरे जगन्नाथ तिमल सिन्हाजीहरूले त्यसो भन्नुभएको छ होइन। उहाँहरूले त्यसो भन्नुभएको छ भने हामीसँग भन्नुभएको है। अब त्यो उहाँहरूसँग फेस टु फेस कुरा के हो मलाई थाहा छैन, तर उहाँले त्यसरी भन्नुभएको छ। अनि तपाईँको यतातिर चाहिँ के भन्छ उहाँले चाहिँ त्यो प्रयोग गर्ने होइन भनेर त्यसरी त्यो क्रियापुत्री बस्ने भनेर पनि उहाँले मागेको भन्ने पनि मलाई थाहा भएन। उहाँले त सिधै मलाई साँचो दिनु पऱ्यो, त्यो घर मलाई आवश्यक भयो भनेर माग्नुभयो, मैले सुनेका कुरा हो, माग्नुभयो। अनि उहाँहरूले त्यो घर चाहिँ हामीले प्रयोग गर्ने घर तपाईँहरूलाई दिन मिल्दैन फल्ना, अब त्यो दिन मिल्दैन भन्दा पनि रामजीले त्यसो भन्नु भएन। उहाँले चाहिँ भरत थापासँग साँचो छ, उहाँबाट लिएर आएर प्रयोग गर्नुहोस् भनेर भन्दाखेरि भरत घरमा हुनुहुँदो रहेछ। अन्त त्यो हिसाबले अनि फेरि हाम्रो
समितिका मान्छेहरूको कमसेकम निर्णय नभइकन त कसरी दिन्छ नि, एउटाले दिँदाखेरि भोलि हामीलाई चाहिँ आक्षेप आउन सक्छ। भनेपछि यो जातीय विभेद होइन, यसलाई जातीय मान्नु विभेद हामीले चाहिँ यसो गरेको होइन, गर्नु पनि हुँदैन। र पछिल्लो समय जुन यही विषयलाई लिएर माननीय कृष्ण थापाले पनि विज्ञप्ति जारी गर्नुभयो। विज्ञप्ति जारी गर्नु, विज्ञप्तिमा चाहिँ पिछडिएका वर्गलाई चाहिँ सहयोग पुगेन, पीडक जुन हुनुहुन्छ उहाँलाई सहयोग पुग्यो विज्ञप्तिमा भन्नुभएको छ, यसलाई कसरी लिनुभएको छ? होइन, हामीले चाहिँ त्यो के लेखेका छौँ भने कुनै जात विशेष त्यहाँ किटान गरिएको छैन। उहाँको विज्ञप्ति हामीले पनि पढ्यौँ। त्यसमा चाहिँ त्यो बुझ्ने हो भने त क्षेत्रीय समुदायलाई पनि त्यो कुरा लागु हुन्छ र उहाँ दलित समुदायलाई पनि त्यो कुरा लागु हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले विभेद गरेर यो जातलाई चाहिँ यसो गरिएको हुनाले यसो गर्नु हुन्थेन भनेर त यसो भन्नुभएको छैन। त्यसमा चाहिँ त्यो कारबाहीको माग गर्ने कुरा, अनि त्यहाँ के भन्छ बन्दी बनाइएका साथीहरूलाई चाहिँ रिहा गर्नुपर्ने कुरा उहाँको व्यक्तिगत कुरा होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो उहाँले जुन व्यक्त गर्नुभएको छ त्यो के अरे प्रेस विज्ञप्तिमा जुन कुराहरू आएका छन् ती कुराले चाहिँ त्यो उहाँलाई लक्षित गरेर त्यो लगाएको लान्छना चाहिँ होइन। उहाँले कसरी लिनुभएको छ त्यसलाई अतिरञ्जित गर्न खोज्नु भएको छ, जातीय सद्भाव फलब्याउन खोज्नु भएको छ। त्यसको लागि चाहिँ म पनि त्यो सम्बन्धित साथीहरूसँग के अनुरोध गर्न चाहन्छु भने क्षेत्रीय समाज नेपाल, कास्की जिल्ला कार्य समिति होइन, सिङ्गो क्षेत्रीय समाज नेपाल चाहिँ जातीय सद्भाव र राष्ट्रिय अखण्डताको पक्षमा छ। हामी छुवाछुतको विरुद्धमा छौँ। नमस्कार, मेरो नाम सूर्यबहादुर गायक, म नेपाल गन्धर्व समुदाय विकास केन्द्र बटिलचोर पोखरा 16 को अध्यक्ष हुँ। वास्तवमा भन्नुपर्दाखेरि यो विषय अहिले उच्च अदालत सम्मानित अदालतमा पुगिसकेको छ। यो हामीलाई पनि मुद्दा परिसकेपछि, दायरा गरिसकेपछि थाहा भएको कुरा हो कि त्योभन्दा पहिल्यै थाहा भयो भए हामीले त्यो अनुसारको सामाजिक सद्भाव कायम गर्ने तरिकाले यही समाधान गर्न सकिन्थ्यो होला। अहिले सम्मानित अदालतमा पुगिसकेको हुनाले अब जे गर्छ अदालतको कानुनभन्दा कोही माथि छैन, त्यसरी जानुपर्छ जस्तो लाग्छ। जस्तो कि यो घटना भइरहँदा पछिल्लो समय माननीय कृष्ण थापाले पनि एउटा विज्ञप्ति जारी गर्नुभयो, सायद यहाँले पनि पढ्नुभयो होला। त्यो विज्ञप्तिले पिछडिएका वर्ग अथवा दलित वर्ग अरू वर्गहरूलाई सम्बोधन नहुने गरी यो घटनामा उहाँले चाहिँ जुन पीडक छ त्यसलाई सहयोग हुने गरी विज्ञप्ति आएको छ भन्छ नि, के भन्नुहुन्छ यस विषयमा? विज्ञप्ति माननीयज्यूको विज्ञप्ति मैले पनि पढेको छु। उहाँले अब के लेख्नुभयो, उहाँको कुरा उहाँले के बुझेर उस गर्नुभयो। तर वास्तवमा भन्नुपर्दा हाम्रो गन्धर्व समुदाय जो उहाँ कृष्ण थापाको घरसँगै जोडिएको छ हाम्रो पनि, उहाँले पहिल्यैदेखि कहिले पनि हामीलाई त्यो तल्लो जात दलित भनेर कहिले पनि उस गर्नु भएको छैन। उहाँले आफै सर दलितलाई कुनै पनि त्यस्तो दलितमा दलित भनेर छुवाछुत त्यस्तो भेदभाव अहिलेसम्म गर्नु भएको छैन। म अहिले 31-32 वर्षको भइसकेँ, हाम्रो घर नजिकै जोडिएको छ। त्यहाँ पनि कहिले दलित होला भनेर गन्धर्व समुदायलाई भनेर त्यस्तो भेदभाव गरेको अहिलेसम्म हामीले पाएका छैनौँ। उहाँले अब त्यो विज्ञप्तिमा कसरी लेख्नुभयो के भयो त्यो बारे मलाई पनि अचम्म परिरहेको छ। खास गरी मेरो विज्ञप्ति अरू केही पनि होइन। यो वैशाख 24 गते जुन प्रहरी कार्यालय अगाडि यो वार्ड नम्बर 16 का जनताहरू त्यहाँ गएर यो घटनाको बारेमा जुन बुझ्दै थिए, एक खालको शान्तिपूर्वक हामीले कुरा गर्दै चाहिँ थियौँ। कुरा गर्दा गर्दै प्रहरीले हामीमाथि चाहिँ दमन गर्यो भनेर जुन एक खालको त्यो भिडियो बाहिर आयो, प्रहरीले चाहिँ दमन गरेको, पिटेको होइन, लखटी पिटेको, महिलाहरूप्रति पनि हातपात गरेको, स्वाभाविक त्यो दमन भइसकेपछि एउटा सभासदको हैसियतले मैले प्रहरी दमनको विरुद्धमा मेरो चाहिँ विज्ञप्ति हो र मैले त्यहाँ प्रश्नै भनेको छु, हाम्रो देशको संविधान अनुसार सबै जनताले सामाजिक न्याय पाउनुपर्छ, मैले त्यहाँ भनेको छु। त्यस पछाडि गएर यदि व्यक्तिलाई षड्यन्त्रपूर्वक मान्छेलाई थुनिएको हो भने कुनै पनि व्यक्तिलाई षड्यन्त्रपूर्वक थुनिनु हुँदैन भनेर चाहिँ मैले भनेको छु। र त्यसको साथसाथै हाम्रो चाहिँ जुन एउटा चाहिँ सामाजिक सद्भाव छ यसलाई अझै चाहिँ बलियो बनाउनको लागि हामीले संविधान कार्यान्वयन गर्नुपर्छ र स्वाभाविक चाहिँ यो काम गरिरहँदा समाजमा विभिन्न खाले तत्त्वहरू चाहिँ छन्, उशृङ्खल तत्त्वहरू पनि चाहिँ छन्, कतिपय चाहिँ तपाईँको चाहिँ जातीय अतिवादी क्रियाकलाप गर्ने नेता कार्यकर्ताहरू पनि छन्। त्यो सबैबाट हामी एक खालको सजग भएर सावधानीपूर्वक हामी सबै अगाडि चाहिँ बढ्नुपर्छ मात्र मेरो भनाइ यति हो। त्यहाँभन्दा अरू कुरा केही थिएन। अब तर त्यसलाई मान्छेहरूले अब एक खालको आफ्नो ढङ्गले बुझ्नुभयो। जुन मोहनजीको परिवारमा जुन दुःख भएको छ, सबैभन्दा पहिला संवेदना दिने, फोन गरेर सबैभन्दा पहिला त्यो कुरा सेयर उहाँले मलाई गर्नुभएको थियो र मैले अझै उहाँलाई सुझाव दिएँ, यस्तो अवस्थामा नेपाल ल्याउन सकिँदैन भने अब उतै नै विदेशमै के गर्नुपर्छ, मैले एम्बेसीमा भन्नुपर्छ कि आदि इत्यादि मैले नै उहाँलाई चाहिँ तपाईँको सुझाव दिएको र उहाँमाथि परेको पीडा त हामी सबैको चाहिँ पीडा हो नि, उहाँको परिवारप्रति परेको पीडा होइन। यो पीडालाई मलाई जहाँसम्म लाग्छ यो दुःखको बेलालाई पनि मान्छेले एक खालको चाहिँ अफवाह फैलाएर एक खालको चाहिँ जबरजस्ती चाहिँ जुन एउटा जातीयकरण गर्ने, मलाई लाग्छ यो एकदम दुःखद कुरा हो। हाम्रो समाजमा हामी जुन समाजमा यहाँ बसेका चाहिँ छौँ, यो अहिलेको होइन, यो सदियौँदेखि धेरै लामो समयदेखि
होइन 100औं वर्षदेखिको चाहिँ यो यहाँको चाहिँ बासिन्दाहरू मिलेर हिजो यो संविधानमा छुवाछुत अन्त्य नहुँदा पनि हाम्रो टोल छिमेकमा छुवाछुत अन्त्य थियो। त्यो अभियान हामीले चलाएको हो। त्यसो भएको हुनाले एउटा त्यो अभियानमा लाग्यो अभियन्ता एउटा लामो समय करिब 38-40 वर्ष यो देशको चाहिँ तपाईँको हरेक विभेदको विरुद्धमा लागेको चाहिँ एउटा चाहिँ नेता कार्यकर्ता कृष्ण थापाको विरुद्धमा जुन एक खालको अफवाह फैलाउने, जुन एक खालको चाहिँ षड्यन्त्र गर्ने काम भइरहेछ, त्यसले मलाई पनि एक खालको दुखित लागेको छ। यदि मैले राखेका विचारहरूले कुनै व्यक्तिमाथि, कुनै समूहमाथि कुनै दुःख परेको छ भने स्वाभाविक त्यसमा म पनि दुखी छु। त्यो पनि मेरो एउटा साझा कर्तव्य। नमस्ते, म विष्णु देवी नेपाली, वडा नम्बर 16 को वडा सदस्य। म्याडम, जुन अहिले यो जातीय विभेद भनेर जुन एउटा घटना छ नि विवादमा आइरहेको छ, यस विषयमा ओडाले पहिले खेल्नुपर्ने भूमिका नखेलेको भन्ने आउँछ नि, के भन्न चाहनुहुन्छ? होइन, जुन अहिले हाम्रो वडा नम्बर 16 मा जुन यो जातीय विभेदको विषय एकदमै चर्चामा अहिले आइरहेको हुँदा जुन हामीहरू ओडाले त्यहाँ केही पनि नगरेको चाहिँ होइन। के हो भने पहिला सुरुबाट कुरा गर्दाखेरि हामीहरूले जस्तो हाम्रो मोहन दाईको मोहन सुनारको जुन भाइ बाहिर विदेशमा उहाँको निधन भयो। त्यस पश्चात उहाँले जुन त्यो निधन भए पश्चात उहाँले क्रिया बस्नको लागि जुन क्रियापुत्री भवन जुन हाम्रो चण्डिका टोलमा एउटा सरकारी जग्गामा बनेको भवन छ, जुन हाम्रो त्यहाँ चण्डिका टोल, अमरदेव, डाँडाथोक अनि त्यहाँ विभिन्न टोलहरूले मिलेर त्यहाँको क्षेत्रीय दाजुभाइहरूले मिलेर बनाउनु भएको, निर्माण गर्नुभएको जुन क्रियापुत्री भवन थियो, त्यहाँ उहाँले आफ्नो भाइको क्रिया काजको लागि आफूले उहाँ त्यो भवनमा गर्छु भनेर उहाँ माग्न जाँदाखेरि त्यहाँबाट जुन उहाँलाई त्यो भवनको उहाँले उपभोग गर्नु नपाउने जस्तो उहाँलाई जुन व्यवहार भयो, त्यो कारणले गर्दा जुन अहिले आएर जुन जातीय विभेदको मुद्दा जुन उहाँ मोहन सुनार दाईले जिल्ला प्रहरी कार्यालयमा जुन उहाँले मुद्दा हाल्नुभएको छ, त्यो विषयमा हामी ओडाले गर्ने भूमिका के थियो भने उहाँले जुन ओडामा हामी जनप्रतिनिधिसँग पनि उहाँले सल्लाह त गर्नुभएको थियो। हामी त्यो बेला कस्तो थियो भने हाम्रो राहत वितरण गर्ने बेला थियो। हामीहरूले त्यो राहत वितरण गर्ने बेला भएको कारणले गर्दाखेरि हामी त्यो राहत वितरणमा नै अलिकति व्यस्त भयौँ र उहाँले पनि त्यसलाई ओडा मार्फत जुन हामीहरूसँग सहयोग माग्नुभएको थियो, त्यो सहयोग कस्तो भयो भने उहाँले हामीहरूलाई जानकारी त गराउनु भयो, तर उहाँले फेरि त्यो जानकारी गराउनु भयो ओडामा, तर ओडामा चाहिँ त त्यस्तो उजुरी चाहिँ नदिएको हो। अनि जानकारी सामान्य उजुरी नदिए पनि जानकारी चाहिँ हामीहरूलाई गराउनु भएको थियो, तर त्यो जानकारी गराएपछि हामीहरू अलिक व्यस्त भएर त्यसलाई कस्तो हामीहरूले वास्ता नगरे जस्तो देखियो, तर वास्तवमा वास्ता नगरेको पनि होइन। त्यसलाई हामीहरूले उहाँ जुन क्रियामा बस्नुभयो त्यस पश्चात हामीहरूले त्यसलाई फेरि बहसमा ल्याउला भन्ने हाम्रो सोच थियो, हाम्रो ओडाको सोच थियो। तर के भएर त्यो फेरि ओडामा बहस नभएर त्यो बाहिरै नै जान पुग्यो। त्यसको लागि हामी धेरै ओडा परिवार धेरै दुखी छौँ यसको लागि चाहिँ त। अनि जस्तो कि उहाँलाई त्यो उहाँले उजुरी दिएपछि पनि पछिल्लो समय माननीय सांसद कृष्ण थापाले चाहिँ विज्ञप्ति जारी गर्नुभयो, जुन विज्ञप्ति चाहिँ दलितको पक्षमा थिएन र उहाँले हेर्ने दृष्टिकोण चाहिँ दलितलाई त पिछडिएको दृष्टिकोण छ भन्ने एउटा आरोप आयो नि मान्यज्यू कृष्ण थापाप्रति। त्यो विज्ञप्ति र त्यो विषयमा के भन्न चाहनुहुन्छ? होइन, अब हामी यहाँको लोकल हामीहरू यही 16 नम्बर ओडाको माननीय कृष्ण थापाजी पनि यही 16 नम्बरको बासिन्दा भएको कारणले गर्दाखेरि हामीहरूले बुझ्दैखेर चाहिँ त माननीय कृष्ण थापाज्यू उहाँ जस्तो जातीयतामा उहाँको त्यस्तो नराम्रो धारणा चाहिँ त थिएन। उहाँले हामीहरूसँगै 66 सालदेखि नै हामीहरू परिचय भएका थियौँ। माननीय कृष्ण थापाज्यूसँग हामी सँगै उठबस गर्दा पनि उहाँमा कतै पनि त्यस्तो जातीयताप्रति उहाँको कुनै पनि नराम्रो दृष्टि
चाहिँ त लागेको थिएन। तर अहिले आएर पछिल्लो समयमा जुन यो विज्ञप्ति आयो, जुन विज्ञप्ति उहाँले निकाल्नुभयो, त्यो विज्ञप्ति देखेर म आफूलाई पनि त्यो विज्ञप्ति देखेर साह्रै दुःख लाग्यो कि उहाँले त्यो विज्ञप्ति हेर्दाखेरि सबैले एकचोटि चाहिँ त के लेख्नु भएको उहाँले भन्ने खालके सबैलाई हुन्छ। तर उहाँले त्यो विज्ञप्ति कुन धरातलमा बसेर लेख्नुभयो त्यो उहाँलाई नै थाहा छ। अब उहाँले यो विज्ञप्तिको विषयमा त उहाँले थोरै प्रस्ताइ पनि सक्नु भएको छ कि उहाँले यो विज्ञप्ति आफूले अब त्यसरी के अरे कसैलाई आँच आउने गरेर लेख्नु खोजेको होइन, मेरो धारणा अर्कै छ भन्ने उहाँको भनाइ छ। त्यही पनि त्यो लेखाइले चाहिँ त सबैको मन दुखाएको नै छ। ताण्डव तथ्य सत्यको खोजीमा www.tandavnews.com शक्तिसँग नझुक्ने, सत्यमा नचुक्ने, विश्वसनीय र सन्तुलित खबर ताण्डव न्यूज।